सबैलाई नमस्ते, मेरो नाम रितेश पोर्टेल, चेयरमैन दार्जिलिङ म्युनिसिपालिटी। आज तपाईहरुको समक्ष आउनु मुख्य कारण के थियो भन्दाखेरि कोभिड जुन चाहिँ छ, कोभिड है, कोभिड 19 भन्ने जुन चाहिँ 2019 सुरु भएको थियो त्यसको विषय लिएर आएको छु है। हुनु त हामीले फर्स्ट वेभ है, सबै मिलेर सबैको साथले है, सबैको एकताले यो कोभिडलाई हराउन सक्यौँ। फेरि त्यसो नहुँदाखेरि मान्छेको एउटा के भन्छ त्यसलाई एउटा नेग्लिजेन्सले है फेरि सेकेन्ड वेभ आयो। सेकेन्ड वेभ त एकदमै भारी मात्राले भएर गयो दार्जिलिङमा, धेरै ज्यान पनि गुमाउनु पर्यो है। मान्छेको स्कुलहरू कलेजेस बन्द भयो, आफ्नो व्यवसायहरू बन्द भयो, कति धेरै समयसम्म है स्कुलहरू कति 2-3 साल नानीहरूको उनीहरू पिछडेर गयो, किनभने एडुकेसन राम्रो लिनु पाएन होइन। सो त्यही रिलेटेड है हामी म्युनिसिपालिटीबाट पनि चलपल हुँदाखेरि, हुनु त हामीले अस्तिदेखि नै एउटा भ्याक्सिन ड्राइभ हुन्छ, कोभिड भ्याक्सिन ड्राइभ है, त्यो हामीले चलाएर आइरहेको छौँ। सो त्यही रिलेटेड म अलिकति तपाईँहरूलाई के जानकारी दिनु चाहन्छु भन्दाखेरि, यो कोभिड भ्याक्सिन जुन चाहिँ छ, कोभिसिल्ड र कोभ्याक्सिन जुन चाहिँ भन्छ, त्यो चाहिँ हाम्रो म्युनिसिपालिटीमा है 18 वर्षदेखि एभबलाई पनि, 18 वर्ष जुन चाहिँ छ त्यो पहिला थिएन। सो जो जसको 6 महिना कम्प्लिट भइसकेको छ, पहिला 9 महिना खाली थियो, 9 महिना बाद खालि उनीहरूले भ्याक्सिन लगाउन सक्छ भनेर, तर अहिले 6 महिना त्यसको टाइम गभर्मेन्टले एउटा सारिदिनु भएको छ। अन्त 6 महिना साथी जसको 6 महिना भइसकेको छ, उनीहरूले जुन चाहिँ बुस्टर डोज भन्छ त्यो चाहिँ लगाउनु सक्नुहुन्छ भनेर उहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अनि हाम्रो यो दुइटा जग्गामा राख्दैछ, एउटा म्युनिसिपालिटी हलमै जुन चाहिँ हाम्रो यो टाउन हल छ, म्युनिसिपालिटी हल एउटा त्यहाँनिर, अन्त युपिएचसी जुन चाहिँ घुममा छ, जोड बङ्गलामा छ, त्यहाँ पनि लगाउँदैछ। प्लिज म एउटा रिक्वेस्ट गर्छु होइन, कोभिडसित हामी यत्रो मिलेर लडेका थियौँ, हामीले जितेका एउटा चिज हो, फेरि यो फर्केर आएको छ। सुन्नुमा आउँदैछ दार्जिलिङमा हिजो पनि 4 कोभिड सङ्क्रमित भयो है, सिक्किममा पनि आएको छ, विश्वभरि नै फेरि यसले नयाँ रूप लिएर आएको छ होइन। सो तपाईँहरूलाई म एउटा रिक्वेस्ट है द्याट सबैजनाले एउटा मास्क लगाएर बसिदिने होइन, सबैजनाले एउटा यसलाई पहिला जस्तो प्रकारले हामीले एउटा के भन्छ त्यसलाई, यसलाई मैले प्यानिक गराउनु भिडियो गराएको होइन, तपाईँहरूलाई अतलाउनुको लागि भिडियो गरेको हुँदैन, तर तपाईँहरूले काइन्डली यो विषयलाई तपाईँहरूले पहिलाको जस्तै एउटा सेफ्टी मेजर्स लिएर है, तपाईँहरू त बिमारी हुनुहुन्छ यो विषयमा लिएर, अलरेडी तपाईँहरू एफेक्टेड छ भने, तर तपाईँहरूको एउटा नेग्लिजेन्सले होइन, तपाईँहरूको एउटा खेलाइचीपनले अरूलाई पनि यसलाई ह्याम्पर गर्नुसक्छ। यो हामीले सेकेन्ड वेभमा एकदमै डरलाग्दो देखेको छौँ। सो अब फोर्थ वेभ जुन चाहिँ आउँदैछ है, चाहे आउनेवाला छ, एकदम दार्जिलिङतिर त फैलिसकेको छ है, 1-2 जनाको मृत्यु पनि भएर गयो भन्ने सुन्नुमा आयो होइन। अब त्यो हामीलाई मलाई एकदम यो 100% पर्दा थाहा छैन, तर यो विषयमा हामी भोलि सिएमएस दार्जिलिङ अनि मेडिकल डिपार्टमेन्ट हाम्रो पनि मेडिकल अफिसरहरू मिटिङ बसेर यसको कसरी निचोड निकाल्ने अनि मान्छेलाई फेरि कस्तो प्रकारले एउटा कन्सियस बनाउने, बिकज पैसा रुपियाँ है त्यो त कमाउँछ आउँछ मान्छेले, सबै त जिन्दगी चल्दै जान्छ, मान्छेको सबैभन्दा अमूल्य धन नै आफ्नो जीवन हो। सो त्यसलाई एकदम राम्रोसँगले जोगाउनुपर्छ भनेर म विभिन्न दार्जिलिङका संस्था जसले कोभिडमा काम गरिरहनु भएको छ होइन, धेरै संस्थाहरू छ, मुखबन्द काम सुरु, एडवर्ड्स फाउन्डेसन होइन, हाम्रो धेरै संस्थाहरू छ, विक्रम फाउन्डेसनहरूदेखि लिएर सबै फाउन्डेसन्सहरू जति पनि कोभिडमा काम गरि आइरहनु भएको थियो, तपाईँहरूले पनि एउटा अवेरनेस त्यस्तै मान्छेहरूलाई है गराइदिनुपर्छ तपाईँहरूले है। अन्त हाम्रो भ्याक्सिनेसन ड्राइभ जुन चाहिँ छ, हामी भोलि हाम्रो यो पर्सिदेखि चाहिँ, भोलि त हाम्रो मिटिङ छ, पर्सिदेखि चाहिँ हामी एउटा भ्याक्सिन ड्राइभको हामी एउटा कार ऱ्याली त भन्दिनँ, एउटा कारमा अनाउन्समेन्ट गर्दै द्याट हाम्रो म्युनिसिपालिटीमा 18 वर्षकोहरूलाई पनि 18 वर्ष एन्ड एभबलाई चाहिँ भ्याक्सिन लगाइदिँदैछ। कतिले लगाउनु पाउनु भएको छैन भने काइन्डली आएर लगाइदिने, हाम्रोमा बुस्टर डोज पनि लगाइदिँदैछ 2 जग्गा, आई रिपिट 2 जग्गा, एउटा म्युनिसिपालिटी यो बिल्डिङ जुन चाहिँ छ हाम्रो म्युनिसिपालिटी बिल्डिङमा पनि लगाउँदैछ, अनि एउटा घुम युपिएचसीमा पनि लगाउँदैछ। तपाईँहरू आएर यसमा सहभागी भइदिने, कोभिडसित हामी जितेका हो, हामीले यसलाई फेरि हराउनुपर्छ। भ्याक्सिन लगाएर, मास्क लगाएर आफ्नो सेहत ख्याल राख्ने, आफ्नो परिवारलाई स्वच्छ अनि परिवारको हेल्थलाई एकदमै नेग्लेक्ट नगर्ने, नानीहरूलाई एकदम ठिक पाराले एउटा गाइडेन्स दिने, सबै
तपाईलाई यति भन्दै है म तपाईहरु सामुक्छु बिदा लिन्छु डोसहरु त हाम्रो अस्तिदेखि सुरु भइरहेको छ तर मान्छेकोमा के छ भन्दाखेरि यता लगाउनेछ भनेर आए जान्ने आएको छ हैन तर यो एकदम लगाउनु पर्छ बुस्टर डोस है बुस्टर डोस लगाउनु पर्छ अनि तपाईहरुले काइन्डली म तपाईहरुलाई यति भन्न चाहन्छु तपाईहरु आएर है जो जोला पनि प्रब्लम छ आएर म्युनिसिपालिटीमा है एउटा हाम्रो हेल्पलाइन म हालिदिराखेको छु केही प्रब्लम भयो भने भ्याक्सिन लगाउनको लागि तपाईहरुलाई के प्रब्लम भयो भने म आज मिडिया थ्रु तपाईहरुलाई एउटा नम्बर पनि सार्वजनिक गर्दिन्छु है 77976 87547 है कोभिड रिलेटेड है अरु ग्रीभेन्स हैन कोभिड रिलेटेड केही समस्याहरु आए है त्यो खालि हैन हामीसित कन्सन्ट्रेटर्सहरु पनि है मान्छेहरुलाई स्वास्थ्य फेर्नु साह्रो भएकोमा कन्सन्ट्रेटरहरु पनि है साथसाथै केही कोभिड रिलेटेड भने त तपाईहरुलाई दबाई पानी चाहियो के चाहियो म्युनिसिपालिटी हामी सधैं तपाईहरुको साथमा छौ सधैं भइ नै रहन्छौ यो कोभिडमा पनि अनि तपाईहरुलाई कन्सन्ट्रेटर अक्सिजनहरु चाहियो के कसो चाहियो हाम्रोमा सम्पर्क गर्नु सक्नुहुन्छ हामी तपाईहरुलाई हाम्रो क्षमता अनुसार म्युनिसिपालिटीको क्षमता अनुसार तपाईहरुलाई हामी सहयोग गर्छौ भनेर हजुर त्यो विषयमा है तपाईले एकदमै यो मेरो मनकै कुरा सोध्नु भयो मैले पनि अलिकति छुटेर जानु भनेको थियो यो विषयमा के थियो भन्दाखेरि अस्ति प्यारेन्ट्सहरुको धेरै गुनासोहरु आइसक्यो दैट म्युनिसिपालिटी मा दैट म्युनिसिपालिटीको स्कूलहरुतिर हैन दैट अरु अन्य स्कूलहरुतिर पनि धेरै नानीहरुलाई ज्वरो एउटा फिभर भाइरल जुन छ अहिले त्यो हिसाबले उनीहरूलाई पुरा फिभर छ भन्ने कुरा आयो अनि त्यसलाई एक्ज्याक्टली म कोभिड नै भन्नु सक्दिनँ त्यो एकदम एउटा सिजन चेन्ज पनि हुँदैछ होइन जुन चाहिँ प्रकारको सिजन हुनुपर्थ्यो पानी पर्ने एउटा जुन चाहिँ हाम्रो यो असार भन्छ होइन अहिले असारमा पनि तपाईँको पुरा भारी मतले घाम लाग्दैछ होइन सो सिजनल चेन्जले पनि कतिवटा यस्तो भाइरल्स इफेक्ट पार्छ तर प्राय जस्तो चाहिँ आमा बाउको है मन हो उहाँहरूले कोभिड किट लाँदाखेरि पनि एउटा टेस्ट गराउनु हुँदैछ नानीहरूलाई त्यसमा नेगेटिभ त नेगेटिभै आउँदैछ तर कतिवटा केसेसमा मैले भनिहालेँ धेरै चार पाँचवटा पाइसक्यो कतिवटा केसेसमा पोजिटिभ आउँदैछ है सो म स्कुल है व्यवसायहरूलाई पनि हामी एकदम आज हामी डक्टर बब है हाम्रो डक्टर नौसाद सिद्दिकी हुनुहुन्छ उहाँ हामीसित बसेर हाम्रो मेडिकल टिम हाम्रो जुन चाहिँ मेडिकल टिम हुन्छ अनि हामी सिएमएसलाई पनि एउटा चिठी लेखेर यसमा स्ट्रिक्ट एक्सन गर्ने स्ट्रिक्ट त भन्दिनँ यसमा हामी इमिडिएट एक्सन लिने है इमिडिएट एक्सन लिएर चाहिँ कस्तो प्रकारले हामीले काम गर्नुसक्छ एउटा प्लान अफ एक्सन होइन किनभने दार्जिलिङ टुरिस्ट आउने जग्गा हो अचानक हामीले हाइवे बन्द गर्नु भएन सबैलाई हेरेर एउटा म्यानेज प्लान गरेर है कस्तो कोअर्डिनेट कस्तो हुन्छ कस्तो प्रकारले यसलाई सिम्प्लिफाई गरेर लानु सक्छ हामी मिलेर सबैजनालाई हामी टिमलाई दार्जिलिङ जनतासाथ मिलेर चाहिँ हामी काम गर्छौँ